नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म खुशबु दास। नमस्कार, म सचिता बुढाथोके। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नयाँ सरकार निर्माण गर्ने माओवादी अध्यक्ष प्रचण्डको रणनीति। माओवादी के कारण नयाँ सरकार बन्न नसकेको चर्चा। ताजा जनादेशमा जानु उपयुक्त हुने विश्लेषण। आफ्नो नेतृत्वमा सरकार बनाउने काङ्ग्रेस सभापति देउपाको प्रस्ताव। सरकार निर्माणका विषयमा तयारी नपुगेको भन्दै जसपा अध्यक्ष ठाकुरद्वारा समय माग। नयाँ सरकार निर्माण अनिश्चित। माओवादी केन्द्रले सांसदबाट हटाएपछि पदमुक्त हुनुभएका 4 जना मन्त्रीहरूद्वारा पुनः शपथ। सांसद नभएका व्यक्ति 6 महिनासम्म रहन सक्ने संवैधानिक प्रावधान। नयाँ सरकार गठनका सम्बन्धमा काङ्ग्रेसका शीर्ष नेता बीच जुहाडी। चुनावी तयारीमा लाग्नुपर्ने सभापति देउबाको भनाई। सरकारको विकल्प खोज्नुपर्ने पक्षमा वरिष्ठ नेता पौडेल। सर्वोच्च अदालतका न्यायाधीशमा सिफारिस नहकुल सुवेदीको योग्यता नपुगेको सर्वोच्च अदालत बार एसोसिएसनको निष्कर्ष। संसदीय सुनवाई समितिलाई ज्ञापन पत्र। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा घरेलु उत्पादनको बन्दुक प्रयोगमा रोक लगाउने कार्यकारी आदेशमा हस्ताक्षर। आदेशले संसदबाट स्वीकृति लिनु नपर्ने। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको पहिलो खेलमा बेङ्गलोर विजयी। बेङ्गलोरसँग साबिक विजेता मुम्बई 2 विकेटले पराजित। अब समाचार विस्तारमा। सरकार परिवर्तनको चर्चामा रमाइरहेको दल नेकपा माओवादी केन्द्र यति बेला सरकार विरोधी मोर्चा बनाउन व्यस्त छ। तर सरकारलाई दिएको समर्थन हालसम्म फिर्ता नलिएको अवस्थामा माओवादीप्रति अन्य दल सशङ्कित रहेको छ। विशेष गरी माओवादीको विगतका कारण यी दल सशङ्कित बनेका हुन्। अहिलेको राजनीतिक गतिरोधको अवस्थामा दलहरू सत्ताको दौडमा लाग्नुभन्दा चुनाव मार्फत ताजा जनादेशमा लिनु उपयुक्त हुने विश्लेषण भइरहेको छ। जोडजाड गरेर सत्तामा छिरिहाल्ने सत्तावादी चिन्तनकै कारण यति बेला मुलुकको राजनीति बन्दी बन्दै गएको छ। सत्तामा नगए आफ्नो पहिचान नै हराउने चिन्तनले यति बेला मुलुकका राजनैतिक दलहरू ग्रस्त देखिएका छन्, जसले मुलुकको अग्रगमनका कदम टक्क रोकिएका छन्। लोकतन्त्र बिलकबन्दमा परेको छ। राजनीति अन्योलग्रस्त अँध्यारो सुरुङमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको एमाले सरकारका विरुद्धमा यति बेला माओवादी केन्द्र मोर्चा निर्माणको तयारीमा अगाडि बढेको छ। कुनै पनि शर्तमा ओली सरकारको पतन यति बेला माओवादी केन्द्रको प्रधान एजेन्डा बनेको छ। तर नेकपा माओवादी केन्द्रको दुर्भाग्य नै भन्नुपर्दछ, ओली नेतृत्वको सरकारको टेको पनि ऊ आफै बन्न पुगेको छ। यस अर्थमा प्रचण्ड यति बेला वर्तमान सरकारका मामिलामा आफै धामी आफै बोक्सी जस्ता देखिएका छन्। ओली सरकारको पतनका लागि सरकारलाई दिएको समर्थन बोकेरै विभिन्न दलका नेताका जस्केला धाउँदै हिँडेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो पछिल्लो नाटकीय राजनीतिकै कारण पनि मुलुकको राजनीति कुन बाटो हिँड्दैछ भन्ने स्पष्ट हुन सकेको छैन। पछिल्लो समय प्रचण्डको सत्ताप्रतिको आसक्ति चुलिँदै गएको देख्न सकिन्छ। यति बेला प्रचण्डले सत्ताका लागि सुरु गरेको दौडधुपलाई हेर्दा उनी सत्ताको माखे साङ्लोमा नराम्ररी जेलिएको देख्न सकिन्छ र जोडजाड गरेरै भए पनि पुनः सत्ताको ताला साँचो आफ्नै हातमा लिन चाहन्छन्, जसका कारण मुलुकको राजनीति नै अन्योलग्रस्त अवस्थामा पुगेको छ। मुलुकका प्राथमिकतामा परेका एजेन्डा गौण बनेका छन् भने जुनसुकै शर्तमा जनताको चासोमै नपरेका सत्ता र शक्ति आर्जन हुनै पर्ने विषय प्राथमिकतामा परेका छन्। राजनैतिक तहमा देखिएको यो सत्ता मोहकै कारण यति बेला लोकतन्त्र नै भिरमा पुग्ने स्थितिमा आएको छ। यो सँगै दल र तिनका नेताहरूको पछिल्लो निरीहताले मुलुकले सधैँ यिनको बोझ कति बोकिरहने भन्ने प्रश्न पनि उठ्न थालेको छ। राजनीतिक नेताहरूमा देखिएको पद र प्रतिष्ठाको आसक्तिको जातोमा यति बेला दलहरू नै पिसिरहेका छन्। दल विशेषका नेताका लागि प्रधानमन्त्री ओली प्रिय नहोलान्, तर यसो भन्दैमा मुलुकको राजनीतिलाई नै आफ्ना स्वार्थका लागि गिजोल्नु कहाँसम्मको नैतिकता हो? यति बेला सरकारको विरुद्धमा माओवादी केन्द्र जे जसरी लागेको छ त्यो र त्यसले सुरु गरेको विरोधको परिवेश हेर्दा भने माओवादी केन्द्र र यसका अध्यक्ष प्रचण्ड
टिठ लाग्दो पात्रका रूपमा नेपाली राजनीतिक परिवेशमा देखा परेका छन्। हिजो जुन बेला माओवादी केन्द्रको भविष्यलाई लिएर माओवादी केन्द्रका कार्यकर्तामा जुन चिन्ताका रेखाहरू देखिएका थिए तिनलाई मेटाउने तारणहारका रूपमा एमाले अध्यक्ष ओली नै देखा परेका हुन्। स्थानीय निर्वाचनमा नेपाली कांग्रेससँग जोडिएर सहभागी भएको माओवादी केन्द्रले असफलता पाएसँगै प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा एमालेसँग गर्दन जोडेकै कारण अहिले डुक्रने स्थितिमा आइपुगेको हो। तर माओवादीले आफ्नो अस्तित्व रक्षा गरिदिएकोमा ओलीप्रति कृतज्ञ हुनुपर्ने आवश्यकता नै ठानेन। अर्को उदेक लाग्दो कुरा त के हो भने सरकारका विरुद्धमा विकल्प खोज्दै हिँडेका प्रचण्ड वास्तविकतामा सरकारलाई भने आफैले टेको लगाएर टिकाएका छन्। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने झैं मुलुकको वर्तमान राजनीतिमा देखिएको यस्तो घटना बिरलै देख्न पाइएला। यति बेला प्रचण्ड एमाले अध्यक्ष ओलीसँग फुट्न पनि नसक्ने र जुट्न पनि नसक्ने उदेक लाग्दो अवस्थामा देखिएका छन्। सरकारलाई दिएको समर्थन फिर्ता लिए चुनावमा जानुपर्ने हुन सक्छ। आफ्नै कारणले गुमेको दलको प्रतिष्ठाका कारण अहिले नै चुनावमा गए तन्नम हुने चिन्ताले दाहाललाई यति बेला चिथोरी रहेको सहजै बुझ्न सकिन्छ। सरकारलाई दिएको समर्थन पनि फिर्ता लिन नसक्ने र अविश्वासको प्रस्ताव ल्याउने गणितीय हैसियत पनि नभएको स्थितिमा रहेका प्रचण्डको यो राजनीतिक निरीहताको हविगत हेर्न लायक बनेको छ। प्रचण्डको यो निरीहतालाई प्रमुख प्रतिपक्षी दल नेकपा र संसदमै चौथो ठूलो दलका रूपमा रहेको जनता समाजवादी पार्टी जसपा यति बेला डिलमा बसेर तमासा हेरिरहेका छन्। प्रचण्डको राजनैतिक अवसरबाट पटक पटक पीडित भएका कांग्रेस र जसपा उनको यही विगतकै कारण निरीह बनेकोमा भित्रभित्रै खुसी नै होलान्। तर देश र जनताप्रतिको जवाबदेहिता बोकेका दलहरूले अहिले तमासा हेरेर दिन काट्ने अवस्थामा मुलुक छैन भन्ने पनि बुझ्न आवश्यक छ। मुलुकप्रति जवाबदेही रहेका जिम्मेवार दलहरूका लागि प्रचण्डको यही उहापोह र विग्रतो राजनीतिलाई सही बाटोमा ल्याउनु पर्ने जिम्मेवारी पनि उत्तिकै छ। यसका लागि सत्ताको लिगलिग कोटे दौड भन्दा सरकारलाई नयाँ जनादेशमा जान बाध्य बनाउने परिस्थितिको सिर्जना गराएर राजनीतिक स्थिरताको बाटो खोल्नु नै बुद्धिमत्तापूर्ण निर्णय ठहर्छ, जसका लागि जिम्मेवार पार्टीहरूको पहल यति बेला अनिवार्य नै भएको छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो नेतृत्वमा सरकार बनाउने प्रस्ताव गरेको छ। शुक्रबार बुढानीलकण्ठ स्थित आफ्नो निवासमा नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाका शीर्ष नेतालाई बोलाएर पार्टी सभापति देउवाले आफ्नो नेतृत्वमा सरकार बनाउने प्रस्ताव गर्नु भएको हो। कांग्रेसको प्रस्तावमाथि माओवादी केन्द्रले समर्थन गरे पनि जनता समाजवादी पार्टीले भने थप समय माग गरेको छ। वैकल्पिक सरकारका बनाउने विषयमा आफूहरू तयार नभएको जसपाका अध्यक्ष महन्त ठाकुरले बताउनु भएको छ। होइन, मात्र सिम्पल उहाँले सरकार बनाउने, कांग्रेसले सरकार बनाउने, तपाईहरु सहयोग गर्नुस् भनेर आयो। तीनै दल मिलेर सरकार बनाऊ। हाम्रो भनाइ थियो कि हामीले यस विषयमा कुनै छलफल गरेको छैन हाम्रो पार्टीको। अब चाहिँ छलफल गर्छौं के गर्ने हो र साथै हाम्रो मुद्दा पनि छ। त्यो मुद्दा कारबाहीको अवस्थामा गइसकेको छ। अनि त्यसपछि पनि हामी चाहिँ सोच्छौं के गर्ने हो। बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता नारायण काजी श्रेष्ठ, देव गुरुङ सहभागी हुनुहुन्थ्यो भने जसपाबाट अध्यक्षहरू बाबुराम भट्टराई, महन्त ठाकुर र उपेन्द्र यादव तथा नेताहरू राजेन्द्र महतो, अशोक राई र राजेन्द्र श्रेष्ठ सहभागी हुनुहुन्थ्यो। त्यसैगरी माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले अहिलेको अवस्थाको एकमात्र विकल्प भनेकै नयाँ सरकार गठन रहेको बताउनु भएको छ। केपी को सरकारको विकल्पमा नयाँ सरकार बनाउने र त्यो पनि आफ्नो पार्टीको नेतृत्वमा बनाउने प्रस्ताव अगाडि सार्नुभयो। यो प्रस्ताव अगाडि सारिसकेको सन्दर्भमा हामीले छलफल गरेर निर्णय लिनुपर्छ। अहिलेसम्म हामीले सरकारको बारेमा हाम्रो पार्टीमा अर्थात् जसपाभित्र औपचारिक रूपमा छलफल गरेर कुनै निर्णय लिइसकेका छैनौँ। अब हामीले छलफल गरेर निर्णय लिनै पर्ने स्थिति भयो। नेपाली कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले बैठकमा जसपाले सभापति देउवाले गरेको प्रस्तावबारे निर्णय गर्न केही समय एक्कासी मागेको पनि बताउनु भएको छ।
अपेक्षा गर्नुभएको केही दिन लगाउँ भन्नुभएको कारणले यो बैठक अर्को बैठक बस्ने गरी सहमतिपूर्वक टुङ्गिएको छ र बैठकमा आज भएको छलफल बिल्कुलै सकारात्मक छ र नयाँ सरकार निर्माण गर्ने सन्दर्भमा जसपाका साथीहरूले जसपाको नेताहरूले उपयुक्त निर्णय चाँडै नै गर्नुहुनेछ र त्यसपछि हामी नयाँ समीकरण निर्माण गर्ने गरी प्रक्रियामा प्रवेश गर्ने गरी अर्को बैठक चाँडै बस्नेछौँ भन्ने पार्टीले सरकार बनाउन ढोका खोलिदिएको एक सातापछि देउवाले 3 दलको बैठक राख्नु भएको हो। बैठकको सुरुमै देउवाले कांग्रेसको नेतृत्वमा सरकार बनाउने प्रस्ताव राख्दै अन्य दलबाट समर्थन खोज्दा पनि बैठक निष्कर्षविहीन बनेको छ। माओवादी केन्द्रले सांसदबाट हटाएपछि पदमुक्त हुनुभएका 4 जना मन्त्रीहरूले पुनः शपथ लिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमा पुनः नियुक्त गरेसँगै 4 जनालाई शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः शपथ दिलाउनु भएको हो। पुनः शपथ खुवाएका मन्त्रीहरूमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोप बहादुर रायमाझी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, शहरी विकास मन्त्री प्रभु शाह र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरी हुनुहुन्छ। प्रतिनिधि सभा वा राष्ट्रिय सभा सदस्य नरहेको व्यक्ति मन्त्री बन्न नसक्ने संवैधानिक व्यवस्था छ। तर प्रधानमन्त्रीको सिफारिस बढीमा 6 महिनासम्म मन्त्री नियुक्त गर्न सकिने व्यवस्था संविधानको धारा 78 को उपधारा 1 मा रहेको छ। सोही संवैधानिक नियुक्त खुवाइएको हो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले 4 जना सांसदको पद खारेज गरेको छ। पार्टी हित विपरीत काम गरेको आरोप लगाउँदै 4 जना प्रतिनिधि सभा सदस्यको पद खारेज गरिदिएको हो। सांसद पद खारेज हुनेमा टोप बहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरी हुनुहुन्छ। सांसद पद नरहेपछि उहाँहरूको मन्त्री पद पनि गुमेको छ। तर शुक्रबार नै 4 जनालाई पुनः शपथ खुवाइएको छ, जसलाई लिएर विभिन्न खालका टिक्का टिप्पणी सुरु भएका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले 4 जना प्रतिनिधि सभा सदस्यको पद खारेज गरिदिएको छ। अन्य राजनीतिक दलहरूसँग साँठगाँठ गर्दै पार्टी हित विपरीतको कार्यमा संलग्न रहेको आरोप लगाउँदै माओवादी केन्द्रले 4 जना प्रतिनिधि सभा सदस्यहरूको पद खारेज गरिदिएको हो, जसमध्ये टोप बहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरी हुनुहुन्छ। तर 4 जना मन्त्रीले शुक्रबार पुनः मन्त्री पदको शपथ लिनुभएको छ, जसलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू सुरु भएका छन्। एक पक्षले प्रधानमन्त्रीले पुनः नियुक्त गर्न सक्ने दावी गर्दै आएका छन् भने अर्को पक्षले संविधानको मर्म विपरीत 4 जनालाई पुनः नियुक्त गरिएको दावी गर्दै आएका छन्। नेपालको संविधानले दुवै सदनको सदस्य नभएको व्यक्तिलाई मन्त्री बनाउन सक्ने परिकल्पना नगरेको, तर प्रधानमन्त्रीले 6 महिनाका लागि पुनः नियुक्त गर्न सक्ने भनाइ समेत बाहिरिएको छ। हाम्रो संविधानले बाध्यात्मक व्यवस्था गरेको छ कि सांसद नभइकन मन्त्री हुन पाइँदैन भन्ने। अब त्यो बमोजिम उहाँहरू मन्त्री हुनु पाउनु भयो। प्रतिनिधि सभाको सांसद भएको नाताले उहाँहरू मन्त्री हुनुभएको थियो कि राष्ट्रिय सभाको सांसद हुनु पर्यो कि प्रतिनिधि सभाको हुनु पर्यो। अब प्रतिनिधि सभाको सांसद नरहेपछि उहाँहरू स्वतः नै त्यो सांसद पद सँगसँगै उहाँहरूको मन्त्री पद पनि गयो। अब खालि के छ भन्नुहुन्छ भने 6 महिनाको लागि यदि प्रधानमन्त्रीले चाहनुभयो भने पुनः उहाँहरूले नियुक्ति गर्न सक्नुहुन्छ। यहाँ संघीय संसदको सदस्य नभएपछि उहाँहरू मन्त्री बन्न सक्नुहुन्न। तर धारा 78 ले चाहिँ 6 महिना बढीमा 6 महिनाको लागि प्रतिनिधि सभा वा राष्ट्रिय सभा वा संघीय संसदको सदस्य नभएको व्यक्ति पनि मन्त्री बन्न सक्छ। मन्त्री चाहिँ नि शपथ लिनुपर्छ। उहाँहरूले चाहिँ नि राम्रो गर्ने हो भने चाहिँ राजीनामा गरेर फेरि नियुक्ति गरेर शपथ लिने हो। आलटाल गरी धारा तिर्ने हो भने शपथसम्म चाहिँ लिनुपर्छ, नत्र उहाँहरू मन्त्री कायम रहनुहुन्न। तर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी संविधानमा राखिएका छिद्रहरूलाई प्रयोग गरेर अधिकारको दुरुपयोग गरिएको बताउनुहुन्छ। संविधानको धारा 78 मा
एउटा एक्सेप्सनल क्लज छ। त्यो के हो भने संसदको सदस्य नरहेको व्यक्ति पनि मन्त्री बन्न सक्ने भनेर एउटा एक्सेप्सनल अपवादको एउटा व्यवस्था गरिएको छ र अब त्यही प्रावधानलाई संविधानको धारा 78लाई नै टेकेर अब 4 जनालाई फेरि मन्त्री पदको जागिर खुवाउने तयारी हुँदैछ। तर म चाहिँ के भन्छु भने यो संविधानको एउटा यो कपटपूर्ण प्रयोग हो, यो चाहिँ दुराशयुक्त प्रयोग हो। किनभने त्यो 78 को जुन व्यवस्था हो, पहिलो कुरा त संविधानको त्यो अपवादको धारा हो, तर त्यो एउटा यस्तो धारा हो, त्यो चाहिँ कस्तो व्यक्तिको लागि आकर्षित हुने धारा हो भने जो अहिलेसम्म मन्त्री छैन र संसदको सदस्य पनि छैन र उसको व्यक्तित्व यति अपरिहार्य छ कि उसलाई मन्त्री बनाउनै पर्ने एउटा बाध्यात्मक अवस्था छ। नेपालको संविधान 2072 को धारा 78 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संघीय संसदको सदस्य नभएको व्यक्तिलाई पनि मन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था गरिएको छ। तर मन्त्रीको पदमा शपथ खाएको 6 महिनाभित्र संघीय संसदको सदस्यता प्राप्त गर्न आवश्यक छ। निर्धारित समयमा सदस्यता प्राप्त गर्न नसकेको अवस्थामा मन्त्री पद स्वतः खारेज हुन्छ र बाँकी कार्यकालभरि मन्त्री बन्नका लागि नपाउने संवैधानिक व्यवस्था छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसको नेतृत्वमा सरकार गठन गरेर अघि बढ्न सक्ने अवस्था नरहेको भन्दै चुनावी तयारीमा लाग्न सबैलाई आग्रह गर्नुभएको छ। नेपाली निजामती कर्मचारी युनियन संघको राष्ट्रिय भेलाको शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै सभापति देउवाले कांग्रेस नेतृत्वको सरकार बनाएर अघि बढ्न सक्ने अवस्था नरहेको भन्दै चुनावी तयारीमा लाग्न आग्रह गर्नुभएको हो। सरकार गठनमा कांग्रेसले नेतृत्व नलिएको भनेर विरोध वा टिप्पणी गर्नु पूर्व सांसदलाई कांग्रेसको उपस्थितिलाई बुझ्न उहाँले आग्रह गर्नुभयो। उहाँले संसदमा आफूहरूको संख्या कम भएको र सरकार गठनका लागि अरूलाई आग्रह गर्दा पनि कसैको सहयोग नपाएको दुखेसो पोख्नुभयो। यो पार्लियामेन्टमा संख्या हाम्रो 2-3 जना नपुगेर धेरैपल्ट बोलाउनु खोज्दाखेरि अरूबाट हामीले सहयोग पाएन। पार्लियामेन्ट बोलाएर यस्तै कुराहरूमा चाहिँ अब स्वास्थ्य हामी संख्या पुग्दैन, तैपनि ओलीलाई चाहिँ उ गरौँ, हङ्गामा गरौँ, पार्लियामेन्ट चल्न पार्लियामेन्टमा चाहिँ बोलाएर चाहिँ उनीलाई समाप्त भन्दाखेरि हामी त संख्या नपुगेर हामीले बोलाउन सकेनौँ। कार्यक्रममा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भने सरकारको विकल्प खोज्नुपर्ने उल्लेख गर्नुभयो। नेता पौडेलले वर्तमान सरकार निरङ्कुशतातिर बढिरहेको भन्दै विकल्प खोज्नुपर्ने बताउनु भएको हो। यो विभिन्न व्यवस्थाहरू संविधानले परिकल्पना गरेको छ। विभिन्न संस्थाहरू, लोकतान्त्रिक संस्थाहरू, निकायहरूको परिकल्पना गरेको छ। चेक एन्ड ब्यालेन्स, शक्ति सन्तुलन र नियन्त्रणको परिकल्पना गरेको छ। सत्तालाई निरङ्कुश हुनबाट जोगाउनको लागि जुन परिकल्पना संविधानले गरेको थियो। वर्तमान प्रधानमन्त्रीले संवैधानिक परिषदमा एकलौटी गर्न खोजेर सर्वसत्तावादको भर्याङ चढ्न खोजेको पुष्टि भएको पनि उहाँले दाबी गर्नुभयो। अहिलेको अवस्थामा कांग्रेसले व्यवस्था बचाउन जोड दिनुपर्ने नेता पौडेलको भनाइ थियो। सर्वोच्च अदालत बार एसोसिएसनले नहकुल सुवेदी सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्त हुन योग्यता नपुगेको जनाएको छ। सर्वोच्च बारले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी उक्त धारणा सार्वजनिक गरेको हो। सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारको पदमा तत्काल कार्यरत रहेको अवस्थामा नहकुल सुवेदीको उच्च अदालतको मुख्य न्यायाधीशको रूपमा 2074 पुसमा नियुक्त भएको हुँदा सो अनुसार सर्वोच्च अदालतको न्यायाधीश पदको लागि योग्यता नपुगेको बारको ठहर छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पर्वत गुरुङले कोरोना भाइरस संक्रमणको जोखिमबाट बचाउने कार्ययोजना छिट्टै सार्वजनिक गरिने बताउनु भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले कस्तो आचार संहिता मापदण्ड अपनाउनु पर्ने भन्ने योजना चाँडै सार्वजनिक गर्ने बताउनु भएको हो। उहाँले लकडाउन वा अन्य सुरक्षित विधि मापदण्ड आचार संहिता लगायत विषयमा सबैसँग छलफल गरेर टुङ्गोमा पुग्ने बताउनुभयो। अब यस्ता महामारीबाट कोभिडबाट कसरी बचाउने, कसरी सुरक्षित हुने, कसरी नेपाली जनताको जीवन सुरक्षामा कसरी काम गर्ने, कसरी सुरक्षित राख्न सकिन्छ भन्ने सोच सरकारले लिनेछ र त्यसको आधारमा हामीले विभिन्न अध्ययन गरेर सबैको परामर्श लिएर सबैसँग छलफल गरेर यसको संक्रमणलाई कसरी व्यवस्थापन गर्ने, कुन आचार संहिता, कुन मापदण्ड बनाउने, हाम्रो सभा सम्मेलन के गर्ने, विद्यालय सञ्चालन के गर्ने, हाम्रा दैनिक जीवनमा चलिरहेको हाम्रा चाहिँ गतिविधिहरूलाई कसरी व्यवस्थापन गर्ने, यी कुरोहरू भनेको सरकारले राष्ट्रको हितमा, जनताको हितमा, जनताको सुरक्षाको हितमा सोचेर नीतिहरू बनाउनेछ। सरकारले त्यो अनुसारको चाहिँ एउटा कार्ययोजना बनाउनेछ। सञ्चार तथा सूचना प्रविधि कार्यक्रममा मन्त्री गुरुङले दल परिवर्तनका कारण सांसद पदबाट हटाइएका 4 जना मन्त्रीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः मन्त्री पदमा नियुक्त गर्नुभएको पनि जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्यालय लगायत भिडभाड हुने सबै क्षेत्र बन्द गर्न कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीलाई सिफारिस गरेको छ। पछिल्लो समय भारतमा संक्रमणको दोस्रो लहर तीव्र रूपमा फैलिएपछि नेपालमा पनि संक्रमणको दोस्रो लहरको सङ्केत देखिन थालेपछि स्वास्थ्य मन्त्रालयले भिडभाड हुने सबै क्षेत्र बन्द गर्न सीसीएमसीलाई सिफारिस गरेको हो। मन्त्रालयले 25 जनाभन्दा बढी भेला हुन रोक लगाउन सिफारिस गरेको छ। अहिले संक्रमण अलिकति बढेको छ। यसपटक चाहिँ यसले ओल्ड एज मात्रै होइन, यङ एजमा पनि अहिले संक्रमण देखिएको छ र अस्पतालमा भर्ना हुने बिरामीहरू जो हुनुहुन्छ यङहरू पनि भर्ना भइरहनु भएको छ। त्यसो भएर यो भाइरसले अलि चाहिँ आनुवंशिक परिवर्तन गर्यो कि भन्ने खालको देखिएको छ। पछिल्लो समय कोरोना भाइरसका नयाँ भेरिएन्ट स्कुले बालबालिकाहरूमा देखिएको स्वास्थ्य मन्त्रालयको भनाइ पनि छ। त्यसैले भिडभाड हुने रेस्टुरेन्ट, सिनेमा हल, पार्टी प्यालेस र विद्यालय लगायतका क्षेत्र बन्द गर्न मन्त्रालयले सिफारिस गरेको छ। केही महिनादेखि विद्यार्थी भौतिक रूपमा उपस्थित भई पठन पाठन सञ्चालन हुँदै आएको छ। पछिल्लो समय नेपालमा पनि कोरोना संक्रमणको दोस्रो लहर देखिन थालेपछि स्वास्थ्य मन्त्रालयले भिडभाड हुने सबै क्षेत्र बन्द गर्न सीसीएमसीलाई सिफारिस गरेको छ। 2 दिन अघि मात्र मन्त्रालयले धेरै भिडभाड हुने भन्दै रात्रिकालीन व्यवसाय र रेस्टुरेन्ट 9 बजेपछि बन्द गर्न आग्रह गरेको छ। संक्रमण फैलिन नदिन सरकारले 1 वर्ष अघि गरेको कडाई फेरि पनि आवश्यक देखिएको छ। भारतमा कोरोनाको दोस्रो लहर तीव्र रूपमा फैलिएको र नेपालमा पनि संक्रमणको दोस्रो लहर देखिन थालेपछि सरकारले फेरि कडाई गर्न थालेको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट देखा परेको भन्दै सरकारले सावधानीका 10 बुँदे अनुरोध पत्र समेत जारी गरिसकेको छ। कोभिड संक्रमण पछिल्लो समय बढ्दो छ। त्यसमाथि पनि हामीले जुन बेलायतमा परिवर्तित भएको भाइरस भनेका छौँ त्यसको सङ्ख्या पनि बिस्तारै बढ्दै गएको देखिँदै जाँदाखेरि हामी अलि बढी जोखिममा, जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन गर्ने क्रम बढ्दै जाँदा अझ बढी जोखिममा भएको देखिँदै गर्दा संक्रमणबाट बचाउन हामीले धेरै मानिसहरूको भेडभाड हुने खालका गतिविधिहरू चाहिँ बन्द गर्नुपर्ने, निरुत्साहित गर्नुपर्ने टड्कारो आवश्यकता छ। यो हुन सकेन भने संक्रमण अझ फैलिएर जाने अवस्थाहरू हुन्छ। त्यही भएर हामीले धेरै भिडभाड हुने ठाउँहरूलाई सकेसम्म प्रविधिको प्रयोग गरेर भर्चुअल माध्यमबाट गरिदिनु हुन अनुरोध गरिरहेका छौँ।
कोरोना बढेका कारण सरकारले कडाई गर्ने संकेत दिएपछि व्यवसायीहरू भने चिन्तित भएका छन्। कोरोनाका कारण लामो समय धरापमा परेको व्यवसाय केही गति लिन थालेका बेला पुनः संकटमा पर्न सक्ने व्यवसायीहरूको आशंका छ। लामो समयको लकडाउनमा होटल तथा रेस्टुरेन्ट व्यवसायमा काम गर्ने हजारौं मजदुरको रोजीरोटी खोसेका कारण अब भने सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनुसार व्यवसाय चलायमान बनाउनु पर्ने व्यवसायीको माग छ। टुरिज्म सेक्टरलाई खासै नेपाल सरकारले अहिले हेरिरहेको बेला छैन र यस्तै हो भने अब टुरिज्म सेक्टरको जुन एकोमोडेसन होटलहरू छन्, जुन रेस्टुरेन्टहरू छन्, जुन सुवेनियर पसलहरू छन्, त्यो अब पनि फेरि बन्द हुने हो भने चाहिँ अब चाहिँ सधैँभरिलाई बन्द हुने हो कि भन्ने डर हामीहरू एउटा आम व्यापारीहरूमा छ। स्वदेशी पर्यटकले भर्खर चलायमान भएको स्वदेशीहरू मनोरञ्जन गर्ने ठाउँलाई नै 9 बजे नै थमेल लगाएर सम्पूर्ण नेपालको रात्रिकालीन व्यवसायलाई बन्द गर्ने जुन नेपाल सरकारको कुरा छ, त्यसलाई हामीले अहिले त्यसरी नगरौँ। स्वास्थ्य मापदण्डमा चलाउन दिउँ। पुरानै चाहिँ हाम्रो समय छ 12-2 समयसम्म चलाउन दिउँ र एउटा सरकार पक्षबाट पनि व्यवसाय पक्षबाट पनि अनुगमन टोली गठन गरौँ। समयमा अनुगमन गरौँ। अनुगमन गरेर जुन ठाउँमा चाहिँ स्वास्थ्य मापदण्ड तथा नेपाल सरकारले भनेको नियम पालना हुँदैन त्यस्तोलाई चाहिँ हामी पनि कारबाही गरौँ। संक्रमण भेटिरहेका बेला सरकारले महामारी नियन्त्रणको अभ्यासमा खासै ध्यान नदिनु र सर्वसाधारणले पनि व्यवस्था गर्दा जोखिम बढेको उदाहरण छ। त्यसैले कोरोनालाई परास्त गर्न सरकार लगायत आम नागरिक पनि सचेत हुन आवश्यक छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। नेपाल सरकारले सेरम इन्स्टिच्युट अफ इन्डियासँग खरिद गरेको कोरोना विरुद्धको खोप छिटो उपलब्ध गराउने व्यवस्था मिलाइदिन भारत सरकारसँग आग्रह गरेको छ। शुक्रबार परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भारतीय समकक्षी एस जयशंकरसँग टेलिफोन गर्दै उक्त आग्रह गर्नु भएको हो। त्यसक्रममा उहाँले नेपालले किनेको 10 लाख डोज खोप छिटो उपलब्ध गराइदिन आग्रह गरेको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यस्तै दुई परराष्ट्र मन्त्री बीच भारत र नेपालमा पछिल्लो समय बढेको कोरोना भाइरस संक्रमण नियन्त्रणको विषयमा पनि छलफल भएको छ। कोरोना महामारी नियन्त्रणको लागि सहकारी गर्ने विषयमा दुई मन्त्रीबीच छलफल भएको बताइएको छ। नेकपा एमालेको विवाद उत्कर्षमा पुगेको बेला विवाद बढाउन नहुने भन्दै सहमतिको बिन्दु खोज्नुपर्ने मत बलियो भइरहेको छ। तर पार्टीका दुई पक्ष दुई फरक बिन्दुतर्फ लागेकोले तत्काल सहमति हुन सक्ने सम्भावना भने पातलिएको छ। अहिलेको अवस्थाले समाधान गर्न नसके पार्टी फुट्ने भएकोले पनि यो विषय कार्यकर्तागणमा चलिरहेको छ। गत फागुन 23 गते सर्वोच्च अदालतको फैसलाद्वारा बिउतिएको नेकपा एमालेको विवाद अझै बढ्दो क्रममा देखिएको छ। विशेष गरी फागुन 28 गते बसेको बैठकको निर्णयका कारण अहिले विवाद बढेको देखिन्छ। सोही विवादको कारण सुरु भएको स्पष्टीकरण र कारबाहीको प्रक्रियाले पार्टीको एकता नै अहिले जटिल बनाएको छ। यति बेला एमालेलाई फुट्न दिन नहुने आवाज कार्यकर्ता पंक्तिबाट आइरहेको छ। नेकपा एमालेलाई सँगै राख्नका लागि एकताको बिन्दु भनेको 2071 सालमा भएको नव महाधिवेशनको आधारमा उभिनुपर्ने नेकपाका नेता घनश्याम खतिवडा बताउनुहुन्छ। 2071 सालमा भएको नौ महाधिवेशनका आधारहरूमा हामी उभिनुपर्छ, ती आधारहरूलाई हामी टेक्नुपर्छ र अहिलेको समकालीन बेलामा हामीले 2-3 वर्ष जति लगभग हाम्रो सङ्गठनहरू चल्न सकेन। एकीकरणको नाममा हामीले एकता प्रक्रिया ठिक ढङ्गले टुङ्ग्याउन सकेनौँ। त्यसले अप्ठ्यारोमा हामी छौँ। त्यसले गर्दा कम्तीमा पनि नेताहरूले नौ महाधिवेशनबाट दिएको म्यान्डेटलाई स्वीकारेर अगाडि जाने अवस्था सिर्जना गर्नुभयो भने नीति विधिभित्रबाट जाने चाहिँ आफ्नो चाहिँ एउटा तौर तरिकामा यो जे गरिरहनु भएको छ त्यो चाहिँ खराब हो भन्ने कुरो महसुस गर्नुभयो भने राम्रो हुन्छ। यता पार्टीको एकता जोगाउने हो भने 2075 साल जेठ 3 गतेको केन्द्रीय कमिटीलाई मान्यता दिएर अघि बढ्नुपर्ने माधव कुमार नेपाल पक्षको भनाइ छ। एमालेको लागि अहिलेको अवस्थामा सहमतिको बिन्दु भनेको सोही अवस्था रहेको नेकपाका नेता जीवनराम श्रेष्ठ बताउनुहुन्छ। नेकपाको चाहिँ नि एकता हाम्रो दुईवटा पार्टी बीचको एकता चाहिँ नि यो ज्येष्ठ 3 गते भएको थियो। त्यसैले ज्येष्ठ 2 गते हामीलाई फर्काएको छ र त्यो भनेको
2 गतेसम्म काम गरेको केन्द्रीय कमिटी जुन चाहिँ नि हाम्रो पार्टीको 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कमिटी र केन्द्रदेखि वडा स्तरसम्मका सबै कमिटीहरूलाई पुनर्स्थापित गरेको छ। त्यसकारणले हाम्रो सहमतिको बिन्दु भनेको एउटै मात्र हो कि ज्येष्ठ 2 गतेको केन्द्रीय कमिटीको बैठक बोलाएर त्यहाँबाट काम चाहिँ नि सुरु गर्ने, त्यही नै हाम्रो सहमतिको बिन्दु हो। लामो समय लगाएर संगठन निर्माण गरेको नेकपा एमाले अहिले विभाजन उन्मुख भएको छ। विभाजनले दुवै पक्षलाई फाइदा नहुने स्पष्ट छ, तर पार्टीका केही नेताहरूको अभिव्यक्ति यति बेला विभाजनलाई मलजल गर्ने किसिमको रहेको छ। यस्तो अवस्थाबाट पार्टीलाई फुटमा जान नदिने हो भने शीर्ष नेतृत्वले पार्टी जोगाउने दायित्व आफ्नो काँधमा लिन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि संगीता अधिकारी, काठमाडौँ। माओवादी केन्द्रले माओवादीबाट राष्ट्रिय सभा सदस्य बन्नुभएका गृहमन्त्री रामबहादुर थापाको पद खारेज गर्न संसद सचिवालयमा पत्र पठाएको छ। संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार पत्र पठाउँदै गृहमन्त्री थापाको पद खारेज गर्न संसद सचिवालयलाई अनुरोध गर्नुभएको हो। माओवादी केन्द्रले पठाएको पत्र संसद सचिवालयमा दर्ता भएको जनाइएको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 दफा 34(1) अनुसार दल को सूचना संसद सचिवालयमा दर्ता गराइएको हो। अहिले राष्ट्रिय सभाको अधिवेशन सञ्चालन नभएकाले गृहमन्त्री थापाको सांसद पद खारेज भएको सूचना संसद सचिवालयले प्रकाशित गरेपछि लागू हुनेछ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक नियम उल्लङ्घन गरे बापत तिर्नुपर्ने जरिवाना सहज तरिकाले अनलाइन मार्फत भुक्तानी गर्न सक्ने प्रणालीको विस्तार गरेको छ। महाशाखाले शुक्रबार फोन पे र नेपाल क्लियरिङ हाउस लिमिटेडसँग सम्झौता गरी सेवाग्राहीले आफ्नो बैंक खाता मार्फत सिधै जरिवाना तिर्न सक्ने प्रणालीको विस्तार गरेको हो। यो सँगै सेवाग्राहीले 45 वटा बैंक तथा वित्तीय संस्था र 7 वटा अनलाइन भुक्तानी सेवा प्रदायक संस्थाबाट सिधै ट्राफिक जरिवाना भुक्तानी गर्न सक्नेछन्। सेवाग्राहीलाई आफूले सुविधा पर्ने आफूसँग भएको चाहिँ जुन अप्सन छ त्यो अप्सनबाट खुल्ला रूपमा चाहिँ उनीहरूले अनलाइन गरेर आफ्नो जरिवाना तिर्ने कार्य गर्न पाउनुपर्छ भनेर अप्सन खुल्ला गर्ने क्रममा र अनलाइनलाई चाहिँ बढावा दिने क्रममा हामी आजको यो सम्झौतामा आइपुगेका छौँ। यसको मेन उद्देश्य नै अनलाइनलाई पूर्ण रूपमा अनलाइनलाई लाने। ट्राफिक महाशाखाले जरिवाना रकम सम्बन्धित बैंकको खाता मार्फत भुक्तान हुने गरी प्रणाली विकास गरेको जनाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँको नाग स्थानमा नयाँ ट्राफिक लाइट जडान गरी शुक्रबारदेखि सञ्चालनमा ल्याएको छ। राष्ट्रिय वाणिज्य बैंकसँगको समन्वयमा नयाँ जडान गरिएको ट्राफिक लाइट महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराई र राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले शुक्रबार संयुक्त रूपमा उद्घाटन गर्नु भएको हो। ट्राफिक व्यवस्थापनमा प्रविधिको प्रयोग गरी आवागमनमा सहजता ल्याउन चोक चोकमा ट्राफिक लाइट जडान गर्ने कार्यलाई तीव्रता दिने बताइएको छ। प्रविधि मार्फत ट्राफिक व्यवस्थापनबाट आवागमनमा सहजता आउनुका साथै सडक अनुशासन कायम गर्न र दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने पनि विश्वास गरिएको छ। यो समेत उपत्यकाको मुख्य 32 वटा चोकहरूमा ट्राफिक लाइट जडान भएको छ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले निजी क्षेत्रको मनोबल माथि नउठाइकन र आत्मविश्वासयुक्त वातावरण निर्माण हुन नसक्ने बताउनु भएको छ। निर्यात व्यवसायी महासंघ नेपालको शुक्रबार आयोजित प्रथम साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले सरकार निजी क्षेत्रको मनोबल उठाउनको लागि सबै हिसाबले प्रतिबद्ध रहेको बताउनुभयो। उद्योगी व्यवसायीका समस्या सुन्न समाधान गर्नका लागि सरकार
सरकार छलफल गर्न र कार्यान्वयन गर्न तत्पर रहेको पनि बताउनुभयो। कोभिड महामारीको बीचमा पनि निजी क्षेत्रलाई ढाडस दिने उद्देश्यले सरकारले विभिन्न किसिमका प्रयत्न गरेको बताउनुभयो। ती सबै चिजहरू क्रमिक रूपमा कार्यान्वयनमा आएको पनि उहाँले बताउनुभयो। अर्थतन्त्रलाई निजी क्षेत्रलाई वास्तवमा ढाडस दिने हिसाबले विभिन्न प्रकारका स्किम्सहरू सरकारले अघि सार्यो। ती चिजहरू क्रमिक रूपले कार्यान्वयन हुँदै आएका छन्। अहिले हामी कोभिडबाट प्रभावित भएको अर्थतन्त्रलाई पुनरुत्थान गर्नका लागि निजी क्षेत्रलाई गतिशील ढङ्गले अगाडि बढ्ने एउटा अनुकूल आधार निर्माण गर्नका लागि कस्ता नीतिहरू, कस्ता कार्यक्रमहरू, कस्ता योजनाहरूका साथमा अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने विषयमा केन्द्रित भएर छलफलमा छौँ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालले यस पटकको बजेट र मौद्रिक नीतिमा पनि कोभिडको कारणले थला परेको अर्थतन्त्रको पुनरुत्थानका लागि कार्यक्रमहरू आउने विश्वास व्यक्त गर्नुभयो। एउटा कार्यान्वयनको चाहिँ कुरा गरौँ, त्यो चाहिँ अलिकति टाइमले हुन चाहिँ सकेको चाहिँ थिएन। आउने बजेटले र आउने मौद्रिक नीतिले यो जुन कोभिडको कारणबाट जुन थला परेको चाहिँ अर्थतन्त्र छ यसलाई रिकभर गर्ने चाहिँ हिसाबको जुन गत वर्षको बजेट र मौद्रिक नीतिले एड्रेस नगरेको चाहिँ चिजहरू यो वर्षको बजेट तथा मौद्रिक नीतिले चाहिँ समेट्ने छ भन्ने कुरा निजी क्षेत्रको एउटा चाहिँ विश्वास चाहिँ रहेको चाहिँ छ। आयातको तुलनामा निर्यात कम भएको तर आयातलाई रोक्न नहुने पनि वरिष्ठ उपाध्यक्ष ढकालले बताउनुभयो। उत्पादन बढाउँदा आयात आफै निरुत्साहित हुने उहाँको भनाइ छ। नीतिगत रूपमै व्यापारलाई भन्दा उद्योग प्रतिष्ठानलाई जोड दिन पनि माग गर्नुभयो। नेपालको प्रमुख पर्यटकीय क्षेत्र चितवनको सौराहामा विदेशी पर्यटक आउने क्रम नबढेपछि व्यवसायीहरू मारमा परेका छन्। विदेशी पर्यटक अत्याधिक आउने सौराहामा कोरोना रोकथाम तथा नियन्त्रणको लागि गरिएको बन्दाबन्दी हटेको लामो समय भइसक्दा पनि विदेशी पर्यटक खासै देखिएका छैनन्। 12 महिना आन्तरिक तथा बाह्य पर्यटकले भरिभराउ हुने सौराहाका होटल तथा रेस्टुरेन्टहरू यति बेला सुनसान देखिएका छन्, जसको कारणले गर्दाखेरि आदर्श क्षमतामा सञ्चालन भइरहेको व्यवसायीहरूको गुनासो छ। अहिले आउने भनेको हाम्रो स्थानीय भनौँ न लोकल पर्यटकहरू आउने अलिकति त्यो छ, बढी छ सर। उहाँहरूले गर्दाखेरि अलिकति यो सौरा चलपल देखिन्छ। विदेशी पर्यटन आउँदैनन्, सबै आन्तरिक पर्यटन मात्रै आइरहेको छ। विदेशी पर्यटन किन आउँदैन भने युरोपमै लकडाउन अहिलेसम्म खुलेको छैन। त्यसले गर्दा फेरि यहाँको आन्तरिक पर्यटनले मात्रै व्यापारमा सहयोग टेवा पुर्याएको छ। कोरोना संक्रमणको जोखिम रोकथामको लागि 1 वर्ष अघिदेखि भएको लकडाउनले सौराहाको पर्यटन क्षेत्रमा करोडौँको क्षति भएको व्यवसायीहरूको भनाइ छ। कोरोना संक्रमणको कारण थलिएको सौराहाको पर्यटन व्यवसायलाई प्रवर्धन गर्नको लागि निजी र सरकारी निकायबाट प्रचार प्रसार गर्नुपर्ने देखिएको छ। माउन्टेन प्राइम न्यूजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। नयाँ सरकार निर्माण गर्ने माओवादी अध्यक्ष प्रचण्डको रणनीति, माओवादीकै कारण नयाँ सरकार बन्न नसकेको चर्चा, ताजा जनादेशमा जानु उपयुक्त हुने विश्लेषण। आफ्नो नेतृत्वमा सरकार बनाउने कांग्रेस सभापति देउवाको प्रस्ताव, सरकार निर्माणका विषयमा तयारी नपुगेको भन्दै जसपा अध्यक्ष ठाकुरद्वारा समय माग, नयाँ सरकार निर्माण अनिश्चित। माओवादी केन्द्रले सांसदबाट हटाएपछि पदमुक्त हुनुभएका 4 जना मन्त्रीहरूद्वारा पुनः शपथ, सांसद नभएका व्यक्ति 6 महिनासम्म रहन सक्ने संवैधानिक प्रावधान। नयाँ सरकार गठनका सम्बन्धमा कांग्रेसका शीर्ष नेता बीच जुहारी, चुनावी तयारीमा लाग्नुपर्ने सभापति देउवाको भनाई, सरकारको विकल्प खोज्नुपर्ने पक्षमा वरिष्ठ नेता पौडेल। सर्वोच्च अदालतका न्यायाधीशमा सिफारिस नहकुल सुवेदीको योग्यता नपुगेको सर्वोच्च अदालत बार एसोसिएसनको निष्कर्ष, संसदीय सुनवाई समितिलाई ज्ञापन पत्र। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा घरेलु उत्पादनको बन्दुक प्रयोगमा रोक लगाउने कार्यकारी आदेशमा हस्ताक्षर, आदेशले सांसदबाट स्वीकृति लिनु नपर्ने।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको पहिलो खेलमा बेङ्गलोर विजयी। बेङ्गलोरसँग साबिक विजेता मुम्बई 2 विकेटले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।